Hello, welcome back to the new video. आज चाहिँ हामी बाहिर चरान जान लाग्यो गाइस। एकदम मेन मान्छे चाहिँ उहाँ आउँदै हुनुहुन्छ र अब चाहिँ हामी बाहिर टक्क लाएर चराइन्छ हैन। वनतिर अहिले चाहिँ अल्छी लागेछ तर नि जानु पर्यो है, त्यही हो। अब यहाँ चाहिँ बाख्राहरु हुनुहुन्छ, उहाँहरुलाई चाहिँ हामीले बाख्रा चराइन्छ हैन। अब बाख्रा चर्ने खै हामी चर्ने थाहा छैन, तर चराउनलाई बाख्रा चराउनलाई नि यो बाख्रा चाहिँ नफुकाएको भएर घर जान खोजेर लौरो खान्छ यसले। यत्रो फेरि लौरो नि फेरि व्हाइट लौरो छ हैन। उहाँको फेरि लौरो, उहाँको लौरो देखाइदियो त डल्ले प्रेम जी लौरो देखाइदिनुहोस् त हजुरको। एकदम टक्क लाएर अब चाहिँ हामी बाख्रा चराउन जानुपर्ने हुन्छ है। एकदम तल उहाँ पारी भिरतिर लग्छौँ, उहाँ एकदम तल ठाउँबाट छ यो ठाउँ। त्यहाँबाट चाहिँ बाख्रा बुझा चल बाख्रा त बुझा ए नगराउने तपाईँ गराएर टर्छ यहाँ बाख्रा झौटा भाग्न खोज्छ यार यो बाख्रा त यार। ए हिजो नि फर्केको आज बानी नपारेर यसलाई आज होइन कस्तो रिस उठ्ने गर्छ यो बाख्राहरूले यार। चल हामी चाहिँ टक्क लगाएर त्यो भिडतिर नि आयौँ होइन बाख्राले, र कम दुःख दियो बाख्राले, कुरै छैन। अब चाहिँ एकताल पौडी खेलौँ भन्ने मेरो धोको हो, तर खोला कत्रो छ हेरौँ है। अनि पछि खेल्नुपर्छ। खोला त यत्रै देख्छु मैले है, यो देख्न सक्नुहुन्छ। खोला चाहिँ यस्तो, खोलामा के पौडी खेल्ने, तर माथितिर थोरै ठुलो छ। उतातिर खेल्नु पर्ला, अलि माथि गयो भने चाहिँ। यहाँ चाहिँ बाख्रा चरान आएछन् है, हामी चाहिँ यतातिर छौँ। उता चाहिँ हाम्रो डल्ले प्रेमजी हुनुभयो र उहाँलाई 2-4 क्वेसन सोध्नुपर्ने हुन्छ, कुरा सोध्नुपर्ने हुन्छ। ल ठिक छ। एकदम आकाशले मिठो साथ दिइरहेको छ है टक्कर। नमस्कार, स्वागत छ हजुरलाई मेरो टिकटक एकाउन्टदेखि युट्युब एकाउन्टसम्म। हजुर सन्चै हुनुहुन्छ? हेलो किन अरू यस्तो रिसाएको? उहाँ चाहिँ बाख्रा चराउन आउनु भएको छ र उहाँ पनि सँगसँगै आएको म बाख्रा चराउन। यस्तो छ है, हाम्रो बाख्रा चाहिँ कति छ अरे 17वटा जति बाख्रा होलान्, तर एउटा नानीहरू छन्। फेरि यता माथितिर पनि बाख्राहरू छन् है। यो चाहिँ एकदम मुटा पारी हुन्छ। हामीले सुन्तला टक्क लागेको एकदम दामी है गाइज अरे। यो चाहिँ हरियाली चाहिँ यस्तो मिठो छ नि गाइज, के कुरा गरौँ र। ल डल्ले प्रेमजी 2 शब्द भनिदिनु मेरो युट्युब च्यानलको लागि, के छ हो भनिदिनु। डल्ले प्रेम उहाँ चाहिँ अलिकति रिसाउनु भएको छ, खै किन थाहा भएन, तर थोरै रिसाउनु भएको छ। जे होस्, बेला बेलामा रिसाउनु पनि एउटा राम्रो माध्यम भन्छन्, माध्यम है। तर जेसुकै होस् हामीलाई के पनि छैन। हाम्रो काम भनेको चाहिँ बाख्रा चराउने, हामी बाख्रा चराइँगे आएको है। यस्तो दामी देखेछ नि आकाश त, ओ माई गड के भनौँ र, रहेछ भन्ने। ल ठिक छ। यो गाइस हामी बाख्रा चराएर फेरि पनि हामी अलि नयाँ अलि माथि गरेर जानु पर्ला होइन। अन्त डल्ले पुरा मुता हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो बाख्रा चाहिँ उहाँ हुनुहुन्छ है। यो भिरबाती उहाँ माथि लगेर फेरि उतातिर घर निकाल्नु पर्ने हुन्छ। घर चाहिँ ठ्याक्कै मेरो पछाडितिर छ है, अलि माथि छ है त्यस्तो। यहाँ चाहिँ अब यो चाहिँ हाम्रो डल्ले प्रेमहरूको हो यो खेतहरू चाहिँ। अनि पछि यहाँ चाहिँ के भन्छ अरे सुन्तला चाहिँ मस्त लगाइएको छ है। तपाईँहरूलाई सुन्तला म देखाइदिन्छु होइन। पहिला यहाँ चाहिँ अलिक गाउँ छ है, यो चाहिँ गाउँ भयो। यो जति पनि हरियाली देख्नुहुन्छ नि त्यो सब चाहिँ सुन्तला हो। अनि उहाँसम्म छ है सुन्तला चाहिँ यस्तरी। यो पनि यति माथि रहनेको नि सब सुन्तला हो है। हाम्रो चाहिँ उहाँ चाहिँ डल्ले प्रेम हो, उहाँ चाहिँ सुन्तला होइन है। है त्यही हो। यहाँ चाहिँ यस्तो बनाएको छ जोडा जोडी। बाफरे डराउनु चाहिँ यस्तो देखेर, यस्तो देखा त म डराइ भएको। म मात्र डराउँछु कि यो मलाई डराउनु दिनलाई चाहिँ यस्तो बनाएर चाहिँ। ल केही छैन है। यो हो मच्छरहरूको लागि व्यवस्था यस्तो छ। तपाईँ राति यहाँ आएर सुत्न पनि सक्नुहुन्छ। मच्छर आयो भने चाहिँ यहाँ चप्किन्छ है गाईचोरू। तपाईँहरू यहाँ आएर सुत्नुभयो अनि पछि मच्छर आएर चाहिँ यहाँ आउने चप्किन्छ। देख्न सक्नुहुन्छ किराहरू यस्तो चप्केको छ है। फेरि मच्छर होइन भन्ने फेरि त्यति त हामी नि बुझबदार छौँ भन्नु होला अरे।
यस आप समझदार है, बुझदार है, और भी बताना जरूरत है क्योंकि ये हमारी अलग है, हम बोल सकते हैं, आप बोल नहीं सकते ना, इसलिए अभी नहीं। ल गाइस त्यही नै हो। अब फेरि अलिकति सिन फेरि अर्को सिन फेरि त्यति माथि सिनमै हुनेवाला छ है। चस्मा लगाएको छु, चस्मा लाउनु पर्ने छ आवश्यक। उहाँलाई लगाउनुहोस् भन्दाखेरि मान्नु भएन, उहाँलाई एकचोटि ट्राई गर्नु लाउ त डल्लेनु। त्यो उहाँ चाहिँ यस्तो गर्नुहुन्छ है, यहाँ चाहिँ है, त्यही भएर मै लगाइदिन्छु, केही छैन। यो चाहिँ चस्मा मैले चाहिँ लानुपर्छ बिकाउज किन मैले चाहिँ लानुपर्छ। ए ऊ त्यस्तो खोलामा नानी हो क्या गाइस, ऊ त्यहाँ चाहिँ छ है, त्यहाँ बगेछ नि, देख्न सक्नुहुन्छ यस्तरी। त्यस्तोमा चाहिँ म खेल्ने हो क्या, त्यस्तोमा चाहिँ खेल्ने हो म है। डल्ले बराम हुन्छ टक्क त्यहाँ गएर चाहिँ नुहाइन्छ। मैले स्याम्पू पनि लिएर आएको छु गाइस, भएन र बुरुस पनि मैले झोलामै राखेर लिएर आएको छु। यो झोला त्यही भएर नि बोकेको है। यसमा दुईवटा चौचो पनि छ, अहिले चौचो हान्नुपर्ने हुन्छ होइन डल्ले बरामजी। उहाँ चाहिँ मभन्दा धेरै जेठ हो, तर पनि मैले चाहिँ तिमी भनेर सम्मान गरेँ, त्यसको लागि भेरी ब्याड है। तर केही छैन, हामी चाहिँ भन्नाले एकदम सफा मनको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ एकदम। म चाहिँ फेरि यो चेन झोला खुलिराखेको छु कि यहाँ सामान त छुटेन भनेर हेर्न आएको, लौरो छुटेर रहेछ। यो लौरोलाई चाहिँ हामीले यस्तै छोडिन्छ, त्यही नै हो, माथि जानुपर्ने हुन्छ गाइस। हाम्रो चाहिँ फेरि यो फेरि हाम्रो गाउँ है गाइस, यो चाहिँ हाम्रो गाउँ टक्क। यो त्यहाँ बिचको नि घर होइन, तर मेरो चाहिँ उहाँ माथिको सबसे है, त्यो अलिकति देखेछ, त्यहाँ चाहिँ आफ्नो गाउँ छ है, मेरो घर छ। अनि ठ्याक्कै ऊ त्यहाँ पाल्टीतिर फेरि देख्न सक्नुहुन्छ, पाल्टीतिर हान्नाले त्यो ओटो राटो घर देखेछ नि, त्यहाँ हामी त्यहीँ अहिले फर्स्ट भ्लग चाहिँ त्यहीँबाट बनाएको थियौँ होइन। त्यहाँबाट चाहिँ यता तल हुँदै त्यो घरको पर भएको थिएँ, त्यो तल देखेको घरको पनि यता तलबाट चाहिँ माथि हालेर गाइस, कटाको तल हो होइन गाइस, त्यता माथि हालेर फेरि तक्क लाएर यहाँ चाहिँ हामी आएछौँ। अहिले चाहिँ बकरीहरू हिँडेर चरिए, यो बाख्रा हान्न आएको गाइस। अनि पछि अलिकति बाख्रा चाहिँ त्यहाँ छ हाम्रो, उहाँ चाहिँ मेन सेवक चाहिँ उहाँ पाल्टीतिर हुनुहुन्छ, पाल्टी नहुनु पनि त्यति हुनुहुन्छ है। त्यो चाहिँ बसेर टक्क औँसीले खाँदिनुहुन्छ, उहाँले चाहिँ खाने, मैले चाहिँ बाख्रा हान्ने काम भइरहेछ अहिले चाहिँ। अहिले चाहिँ हामी त्यहाँ थियौँ है, अलि भर्खर हामी 1-2 मिनट अगाडि चाहिँ उहाँ थियौँ है गाइस। भिडियोको 1-2 मिनट है, मेरो 1-2 मिनट होइन। ल हिँड कस्तो हेर आइज ओइ जान्नस् है, ओइ त त्यही बस है, ल बस आयो गाइस। इन्ट्री भयो हिरोको, उहाँ चाहिँ उसल चाहिँ मजाले खाइराख्नु भएको छ है, बापरे। ल ठिक छ, खानुपर्छ उसले भन्ने कुरा, ठिक छ। बाख्राहरू पनि चरिरहेछन् है। डल्ले बेराम चाहिँ यहाँ माथि आएर बसिरहेछन्, म चाहिँ तल थिएँ होइन, टक्क लाएर यहाँ आएर बसिरहेछन्। अब ठ्याक्कै मेरो साइडमा देख्ने भने चाहिँ यो चाहिँ हाम्रो गाउँ हो, जहाँ चाहिँ सागिन्दारा भन्ने ठाउँ चाहिँ यो है। हामी चाहिँ यस्तो भिडमा आएछौँ, यहाँबाट धेरै मान्छे मर्छन्, एकजना मर्छन् होइन, छिक्ला भएर पुरै के भन्नु होइन। ल यो चाहिँ भिड यस्तो छ है, टक्क लगाएर यतापट्टि चाहिँ यो नि सर्पिलले गर्दाखेरि चाहिँ एकदम चिप्लो बनाइरहेछ। माथि पनि देख्न सक्नुहुन्छ, माथि पनि मस्त छ जेउस। बाख्राहरू चरेछन्, बाख्राहरू यहाँ छन्, एउटा छन् है। टक्क लगाएर यहाँ चाहिँ आगो लगाइदिनु पर्छ कि भन्ने मेरो सोच हो, तर मैले लगाइदिन्न। फेरि यहाँ लगायो भने चाहिँ फेरि के होला डल्ले पुरम सोच रहा हूँ मैं होइन। त्यही गाइस हाम्रो गाउँ देख्न सक्नुहुन्छ, भेरी ब्युटिफुल है, एकदमै राम्रो छ जस्तै है। ल गाइस यही नै हो, हामी चाहिँ अब फर्किन लागेको गाइस होइन। घर चाहिँ एउटा छ, हाम्रो डल्ले प्रेमजी उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ है। टक्क लाएर अब चाहिँ फर्किनु पर्ने हुन्छ घरतिर पनि। टक्क बाख्रा आजको दिन पनि ल बाख्रा चराएर गयो, हिजो पनि त्यस्तै भएको थियो है। टक्क लाएर अब चाहिँ हामी घरतिर वापस आउनुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। के बोलिरहेछु म भन्ने केही नै। ल ठिक छ, बादलको देखादै हस् त। थ्याङ्क यू फर वाचिङ है। अरे हेरे भाइ धन्यवाद नहेरे भाइ के होइन गाइस।
ल त बाई।